यहाँ प्रश्न 18 में दिएको छ। प्रश्न 18 में दिएको छ हरि, मोहन, सुदीप, जीवन र निरञ्जन उमेर क्रमशः 12, 18, 13, 16 र 6 वर्ष भए तिनीहरूको औसत उमेर पत्ता लगाउनुहोस्। औसत उमेर भनेपछि मध्यक 12x, यहाँ 12x को मान निकाल्नु छ। अब यस प्रश्न अनुसार यहाँ दिएका तथ्याङ्कहरूलाई लेख्दाखेरि यहाँ उमेरको तथ्याङ्क भनेको यसरी 12, 18, 13, 16 र 6 भयो। अब यसमा सबै डाटाहरूलाई जोड्दाखेरि सिग्मा x बराबर 12 प्लस 18 प्लस 13 प्लस 16 प्लस 6 बराबर 65 र n भनेको 5 रहेको छ, किनभने यहाँ 5 वटा संख्याहरू रहेका छन्। अब औसत मान 12x बराबर वाट। अब यसमा हामी फर्मुला लगाउँछौँ सिग्मा x बाई n, जसमा सिग्मा x को मान रहेको छ 65 र n को मान रहेको छ 5। अब यी मानहरूलाई राख्दाखेरि यहाँ 65 डिवाइड 5 बराबर 13 आयो, अर्थात औसत मान कति हुन्छ? 13 हुन्छ। अब प्रश्न हामी 19 मा जान्छौँ। अब 19 मा रहेको छ दिएको तथ्याङ्कको औसत मध्यक निकाल्नुहोस्। यसमा पनि यो तथ्याङ्कलाई हामी जोडेर सिग्मा x निकाल्छौँ। यसरी यहाँ भयो, दिएको तथ्याङ्कहरू यहाँ भयो। अब यसलाई जोड्दाखेरि सिग्मा x बराबर 2 प्लस 7 प्लस 9 प्लस 12 प्लस 15। अब यिनीहरूलाई जोड्दाखेरि 45 आयो। अब यसमा पदहरूको संख्या निकाल्छौँ। यहाँ कतिवटा छन् भनेको 1, 2, 3, 4, 5 पद संख्या भनेको यहाँ 5 भयो। अब यसमा जे सोधेको छ त्यसलाई वाट गराउँछौँ। औसत 12x बराबर वाट। अब यसको फर्मुला भयो सिग्मा x बाई n, जसमा सिग्मा x को मान भयो 45 र n को मान भयो 5। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 45 डिवाइड 5 बराबर 9 आयो। 45 लाई 5 ले डिवाइड गर्दाखेरि 9 आयो, अर्थात यसको औसत मान कति हुन्छ? 9 हुन्छ। अब प्रश्न हामी 20 मा जान्छौँ। 20 मा छ दिएको तथ्याङ्कको अंकगणितीय मध्यक पत्ता लगाउनुहोस्। यसमा पनि मध्यक पत्ता लगाउनु छ। त्यसैले यो दिएको डाटालाई जोड्दाखेरि सिग्मा x बराबर 108 भयो र पद संख्या n बराबर 6। यसमा 6 वटा छ, 3, 3, 6 वटा यहाँ पदहरू छन्। अब जे सोधेको छ त्यसलाई वाट गराउँछौँ। मध्यक 12x बराबर वाट। अब यसको फर्मुला हुन्छ सिग्मा x बाई n। अब जसमा सिग्मा x को मान रहेको छ 108 र n को मान रहेको छ 6। अब यी दुईटै मानहरूलाई राख्दाखेरि यहाँ 108 डिवाइड 6 बराबर 18, अर्थात मध्यक कति हुन्छ? 18 हुन्छ। त्यस्तै अब प्रश्न हामी 21 को हेर्छौँ। 21 मा छ दिएको तथ्याङ्कको अंकगणितीय मध्यक। अंकगणितीय मध्यक भनेको 12x पत्ता लगाउने यहाँ भनेको छ 12x बराबर वाट। अब यसमा मध्यक निकाल्नको लागि पहिला यहाँ दिएको तथ्याङ्कलाई हामी जोड्छौँ। तथ्याङ्कलाई जोड्दाखेरि सिग्मा x बराबर, अब सबैलाई यहाँ हामी जोडेछौँ। यसरी यसको जोडफल कति हुन्छ? 82 हुन्छ। र यसमा यो पद संख्या कतिवटा यिनीहरू छन् त्यो हामी पद संख्या लेख्छौँ। n बराबर यहाँ भनेको 12 वटा सबै छन्। 3, 3, 6, 3, 9, 3, 12 वटा छन्। त्यसैले पद संख्या कति भयो? 12। अनि जे सोधेको छ त्यसलाई वाट गराउँछौँ। मध्यक 12x बराबर वाट। अब मध्यकको फर्मुला हामी लेख्छौँ सिग्मा x बाई n, जसमा सिग्मा x को मान रहेछ 82 र n को मान रहेको छ 12। अब यी मानहरूलाई राख्दाखेरि यहाँ 82 डिवाइड 12 बराबर 6.83, अर्थात मध्यक कति हुन्छ? 6.83 हुन्छ। अब प्रश्न हामी 22 मा जान्छौँ। 22 मा छ अंकबाट मध्यका पत्ता लगाउनुहोस् MDN। अब मध्यका पत्ता लगाउनको लागि यहाँ दिएको तथ्याङ्कलाई पहिला हामी बढ्दो क्रममा मिलाएर लेख्छौँ। जस्तै यहाँ पहिला सानो सबभन्दा सानो 5, सबभन्दा सानो 5, त्यसपछि 10, 15, 20 र 25 छन्। अब यसमा हामी पद संख्या लेख्छौँ। यहाँ कतिवटा छन्? 1, 2, 3, 4, 5 भनेको पद संख्या यहाँ 5 भयो। n बराबर 5 र मध्यका MDN बराबर वाट। अब यहाँ सूत्र भयो n प्लस 1/2 औपद, जसमा n को मान रहेको छ 5। अब 5 राख्दाखेरि यहाँ भयो 5 प्लस 1 डिवाइड 2। अब 5 प्लस 1 डिवाइड 2 भनेपछि 5, 1, 6 हुन्छ। 6 लाई 2 ले भाग गर्दाखेरि 3 आउँछ। अब 3 आउँछ भने यहाँ 3 भयो। अब तेस्रो पद भनेको पछि यहाँ 15 हुन्छ। त्यसैले मध्यका MDN बराबर कति हुन्छ? 15 हुन्छ।
अब प्रश्न हामी 23 मा जान्छौँ। 23 मा रहेको छ दिएको तथ्याङ्कबाट मध्यका पत्ता लगाउनुहोस्। यहाँ पनि मध्यका पत्ता लगाउनु छ। त्यसैले अब यहाँ दिएको डाटालाई हामी बढ्दो क्रममा मिलाएर लेख्छौँ। यसरी यहाँ भयो 9, 10, 11, 14, 16, 17, 20। अब यसमा पद संख्या भनेपछि 3 वटा यहाँ भयो, 3 वटा यहाँ छ, अनि यो 20 लिएर 7 वटा। यहाँ पद संख्या n बराबर 7 भयो। अनि मध्यका बराबर वाट। अब मध्यकाको हामी फर्मुला लगाउँछौँ जुन यहाँ छ n+1 डिवाइड 2 औपद। यसमा n बराबर हामी यहाँ 7 लेख्छौँ। यसरी 7 + 1 डिवाइड 2 बराबर 7, 1 जोड्दाखेरि कति हुन्छ? 8 हुन्छ। 8 डिवाइड 2 बराबर 4 औपद। भनेको चौथोमा के पर्छ? यहाँ 1, चौथोमा यहाँ 14 पर्छ। त्यसैले यसको मध्यका 14 हुन्छ। अब प्रश्न हामी 24 मा जान्छौँ। 24 मा रहेको छ दिएको तथ्याङ्कको विस्तार निकाल्नुहोस्। अब यसमा विस्तार r बराबर l माइनस s को फर्मुला लगाएर हामी विस्तार निकाल्छौँ। अब विस्तार निकाल्नको लागि अब यसलाई बढ्दो क्रममा मिलाउँदाखेरि यहाँ सबभन्दा सानो स्मलेस्ट भनेको 60 भयो र सबभन्दा ठुलो 67 भयो। त्यसैले सबभन्दा सानो मान 60 र सबभन्दा ठुलो मान 67। अनि विस्तार r बराबर वाट। अब विस्तार r बराबर वाट। अब हामी r को फर्मुला लगाउँछौँ। r को फर्मुला छ l माइनस s। अब यसमा l को मान हामी 67 र s को मान 60 राख्छौँ। यसरी मान राख्दाखेरि यहाँ 67 माइनस 60 बराबर 7। अतः विस्तार कति हुन्छ? 7 हुन्छ। अब प्रश्न हामी 25 मा जान्छौँ। 25 मा रहेको छ यदि 4, 10, 3 छ, a 9 र 10 को मध्य 7 भए a को मान निकाल्नुहोस्। अब यहाँ दिएको तथ्याङ्कलाई हामी डाटाको रूपमा लेख्दाखेरि यहाँ भयो दिएको तथ्याङ्क 4, 10, 3 छ 1, a 9 र 10। अब यहाँबाट हामी सिग्मा x निकाल्छौँ। यो तथ्याङ्कलाई जोड्दाखेरि यहाँ भयो सिग्मा x बराबर। अब यहाँ अंकहरू एक ठाउँमा जोड्छौँ। यहाँ भयो 42 र बचेको अक्षर a छ। यसरी यहाँ सिग्मा x को मान आयो। अब यसमा पद संख्या लेख्छौँ। यहाँ भनेको कतिवटा छन्? भनेको 3 वटा। यहाँ 3, 3 6 1 7। पद संख्या बराबर कति? 7 वटा यहाँ छन्। अनि हामीलाई a को मान सोधेको छ, मध्यक यहाँ 7 दिएको छ। अब हामी मध्यकको फर्मुला लगाउँछौँ। मध्यकको फर्मुला यहाँ हुन्छ सिग्मा x बाई n। सिग्मा x को मान 42 + a र n को मान 7 र बार x को मान पनि 7। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 7 बराबर 42 + a डिवाइड 7। अब यो 7 ले यता हामी गुणा गर्छौँ। 7 × 7 बराबर 42 + a। अब यो दुईटा गुणा गर्दाखेरि 49 हुन्छ। 49 माइनस 42 बराबर a। अनि यो 7 × 7 गर्दा 49 भयो। यो 42 यता लाउँदाखेरि यहाँ माइनस भयो। त्यसैले 49 माइनस 42 बराबर कति हुन्छ? 7। प्रश्न अब 26 मा रहेको छ यदि 3, 6, a 9 र 10 को मध्य 7 भए तिनीहरूको मध्यका पत्ता लगाउनुहोस्। यहाँ भनेको मध्यका MDN पत्ता लगाउनु छ। अब यस प्रश्नमा पहिला यसबाट हामी यहाँ दिएको डाटा र यो मध्यक बार x यसको सम्बन्धबाट पहिला हामी a को मान निकाल्छौँ। a को मान निकालेर त्यसपछि यहाँ एउटा डाटा बनाउँछौँ 3, 6 र a को मान यहाँ जे आउँछ त्यो राख्छौँ। त्यसपछि 9, 10 र यो डाटा बनाइसकेपछि यसबाट हामी मध्यका निकाल्छौँ। यसरी यहाँ भयो दिएको तथ्याङ्क यो भयो। यसको अब जोडफल निकाल्दाखेरि सिग्मा x बराबर। अब यसमा अंकहरू एक साथमा जोड्दाखेरि 28 + a भयो। यसरी जोडिसकेपछि अब यहाँ पद संख्या n बराबर 5 रहेको छ, किनभने यहाँ 3 वटा यहाँ 2 वटा यहाँ भनेको जम्मा टोटल भनेको कति छ? यहाँ जम्मा 5 वटा छन्। र मध्यक यहाँ 7, मध्यक बार x बराबर 7 भयो। अनि हामीले पहिला a को मान निकाल्छौँ। अब a को मान निकाल्नको लागि यहाँ मध्यक दिएकोले पहिला मध्यकको फर्मुला लगाउँछौँ। मध्यकको फर्मुला बार x बराबर सिग्मा x बाई n, जसमा सिग्मा x को मान 28 + a र n को मान 5 रहेको छ। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 28 + a डिवाइड 7। अब यसमा 7 ले यो 7 मा गुणा गर्छौँ। 7 × 7 बराबर 49 भयो र यो 28 यता लाउँदाखेरि माइनस यहाँ भयो। अब 49 बाट 28 गयो भने यहाँ 21, अर्थात a को मान कति हुन्छ? 21 हुन्छ। अब यहाँ a को सट्टामा हामी 21 राख्छौँ। यसरी 21 राख्दाखेरि
3, 6, 21, 9, 10 यो भनेको एउटा तथ्याङ्क भयो। अब मध्यिका निकाल्नको लागि यसलाई हामी सानोदेखि ठूलो क्रममा मिलाउनु पर्छ। त्यसैले सानोदेखि ठूलो क्रममा मिलाउँदाखेरि यहाँ 3, 6, 9, 10, 21 यो भयो। अब यसमा मध्यिकाको फर्मुला लगाउँछौँ। मध्यिका MDN बराबर n + 1 / 2 औपद। अब यसमा n भनेको यहाँ 3, 2, 5 रहेको छ, अर्थात यहाँ पनि n भनेको 5 रहेछ। अब n को सट्टामा 5 लेख्छौँ। 5 + 1 / 2 5 + 1 6 हुन्छ। 6 लाई 2 ले डिभाइड गर्दा 3 आउँछ। 3 औपद भनेको अब यसमा कुन रहेको छ? 9 रहेको छ, अर्थात मध्यिका बराबर कति हुन्छ? 9 हुन्छ। यही नै यसको एन्सर भयो। अब प्रश्न 27 मा रहेको छ, यहाँ दिएको तथ्याङ्कहरू बढ्दो क्रममा छन्। त्यसैले यसलाई अब तथ्याङ्कको रूपमा यहाँ लेखिसकेपछि अब यसमा पद संख्या हामी लेख्छौँ। यहाँ कतिवटा छन् भनेपछि 3, 2, 5 यहाँ पद संख्या n बराबर 5 रहेको छ र यसमा यहाँ मध्यिका दिएको छ 7। त्यसैले यो पनि लेख्छौँ मध्यिका बराबर 7। अनि हामीलाई सोधेको छ x को मान। अब यसमा हामी मध्यिकाको फर्मुला लगाउँछौँ। n + 1 / 2 औपद, जसमा n को मान रहेको छ 5। अब यो 5 n को सट्टामा 5 राख्दाखेरि 5 + 1 / 2 बराबर 6 / 2। अब 6 लाई 2 ले डिभाइड गर्दाखेरि यहाँ भयो 3। अब तेस्रो पद भनेपछि यहाँ हुन्छ x - 2। त्यसैले मध्यिका कति भयो? x - 2। तर प्रश्नमा हामीलाई मध्यिका दिएको छ 7। अब यहाँ हामी लेख्छौँ 7 बराबर x - 2। अब -2 यता आउँदाखेरि प्लस हुन्छ। त्यसैले 7 + 2 बराबर x। अब 7, 2, 9 भयो, अर्थात अतः x को मान कति हुन्छ? 9 हुन्छ। अब प्रश्न हामी 28 मा जान्छौँ। 28 मा छ 5 जना विद्यार्थीहरूको औसत उमेर 9 छ भनेपछि मध्यक यहाँ 9 दिएको छ। ती मध्ये 4 जना विद्यार्थीहरूको उमेर 5, 7, 8 र 15 छ भने बाँकी विद्यार्थीको उमेर कति थियो? बाँकी विद्यार्थीको उमेर हामी x मान्छौँ। यसरी यहाँ भाषागत रूपमा लेख्दाखेरि मानव बाँकी मानिसको उमेर x वर्ष। अनि यहाँ तथ्याङ्क कति दिएको छ? 5, 7, 8, 15 x। यो x हामी मानेको हो। अब सबैलाई जोड्दा यसमा अंकहरू एक ठाउँमा जोड्छौँ र प्लस अक्षर गर्छौँ। यसरी यहाँ जोड्दाखेरि 35 + x भयो, जुन भनेको सिग्मा x को मान हो। र यसमा n बराबर पद संख्या बराबर 5 रहेको छ र मध्यक बराबर 9 रहेछ। अनि हामीलाई सोधेको छ मध्यक बार x बराबर 9। अब हामी मध्यकको फर्मुला लगाउँछौँ सिग्मा x/n, जसमा सिग्मा x को मान रहेको छ 35 + x र n को मान रहेको छ 5, जुन 5 यहाँ लेख्यौँ र यो बार x को मान 9 रहेको छ। अब यी मानहरूलाई राख्दाखेरि यसरी अब यहाँ 5 ले 9 मा गुणा गर्छौँ। 5 ले 9 मा गुणा गर्दाखेरि 45 भयो। अब यो 35 यता लाउँदाखेरि माइनस हुन्छ। 45 - 35 बराबर 10 हुन्छ। अतः x को मान 10 हुन्छ वा बाँकी विद्यार्थीको उमेर कति थियो? 10 वर्ष थियो। अब प्रश्न 29 मा रहेको छ जम्मा विद्यार्थी संख्या 6 छ। त्यसैले यसलाई लेख्छौँ जम्मा विद्यार्थी संख्या 6 छ। तर प्रश्नमा भनेको छ कक्षा 8 मा कति जना विद्यार्थी छन्। त्यसैले कक्षा 8 मा भनेको 120 डिग्री रहेको छ। यसलाई टिप्छौँ। कक्षा 8 मा विद्यार्थी बराबर 120 डिग्री। अब यहाँ प्रश्नमा जम्मा संख्या भनेको 6 दिएको छ र जम्मा डिग्री कति हुन्छ? 360 डिग्री हुन्छ। त्यसैले यस दुईटालाई बराबर गरेर 1 डिग्री को मान निकाल्छौँ। 360 डिग्री बराबर 600 भयो। अब 1 डिग्री बराबर 600 / 360। अब हामीलाई मान निकाल्नु छ 120 डिग्री को। त्यसैले यता 120 डिग्री भयो भने यता इन्टु पनि 120 ले गर्नुपर्छ। अब यहाँ हुन्छ 120 डिग्री बराबर 600 / 360 इन्टु 120। अब यसमा अर्थात कक्षा 8 मा कति विद्यार्थी छन्? 200 जना छन्। अब प्रश्न हामी 30 मा जान्छौँ। 30 मा रहेको छ तलका संख्याहरू बढ्दो क्रममा छन् यदि तिनीहरूको मध्यका 36 भए। अब यहाँ दिएको यो डाटा बढ्दो क्रममा छ, त्यसैले यसलाई मिलाउनु पर्दैन। अब यहाँ यति भइसक्यो। अब यसमा पद संख्या कति हुन्छ? 1, 2, 3, 4, 5। पद संख्या भनेको 5 हुन्छ। त्यसैले n बराबर 5 हामी लेख्छौँ। र मध्यका कति दिएको छ? 36 दिएको छ। मध्यका 36 भयो। अनि a बराबर वाट। अब हामी मध्यका को फर्मुला लगाउँछौँ n + 1/2 औपद,
जसमा एन को मान कति हुन्छ 5 हुन्छ। अब यो मान 5 राख्दाखेरि 5 + 1 / 2 बराबर 6 / 2, 6 लाई 2 ले भाग गर्दाखेरि कति आउँछ, यहाँ 3 आउँछ। अब तेस्रो पद भनेको यहाँ कति रहेको छ, a + 6 रहेको छ। त्यसैले मध्यिका कति हुन्छ, a + 6 हुन्छ। a + 6 मध्यिका हुन्छ, तर प्रश्नमा मध्यिका कति दिएको छ, 36। त्यसैले 36 बराबर a + 6। अब यो 6 यता लाउँदाखेरि माइनस हुन्छ, 36 - 6 बराबर 30 हुन्छ। अतः a को मान कति हुन्छ, 30 हुन्छ। अब प्रश्न हामी 31 मा जान्छौं। 31 मा छ, प्रश्न 31 मा रहेको छ, एउटा विद्यालयमा भएका 50 जना भनेको विद्यार्थी संख्या n बराबर 50, प्रति महीना औसत रूपमा 1500 भनेपछि बार x को मान कति रहेको छ, 1500 भए विद्यालयलाई तिर्दछन् भने विद्यालयको वार्षिक आम्दानी कति हुन्छ, सिग्मा x बराबर वाट। यहाँ भनेको सिग्मा x सोधेको छ। अब यसलाई भाषागत रूपमा लेख्दाखेरि यहाँ विद्यार्थीको संख्या n बराबर 50, प्रति महीना औसत बार x बराबर 1500, वार्षिक आम्दानी सिग्मा x बराबर वाट। अब यसमा हामी बार x को फर्मुला लगाउँछौं। बार x बराबर सिग्मा x/n हुन्छ। त्यसैले यसको फर्मुला लेख्दाखेरि यहाँ भयो सिग्मा x/n, जसमा बार x को मान 1500 र n को मान 50 रहेको छ। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 1500 बराबर सिग्मा x/50। अब यसमा 1500 र 50 हामी गुणा गर्छौं। यसरी गुणा गर्दाखेरि 1500 × 50 बराबर सिग्मा x, देयरफोर सिग्मा x बराबर 75000, अर्थात वार्षिक आम्दानी कति हुन्छ, 75000 हुन्छ।